नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू खोपरा लघु विद्यालयले भदौ आठ गते बुधबारदेखि निष्कासन गरेको आइपिओमा माघभन्दा एक सय सात गुणा बढी आवेदन परेको छ सिडिएस क्लियरिङका अनुसार शुक्रबार दिउँसो एक बजेर बत्तिस मिनट जाँदासम्ममा एक करोड बत्तिस लाख छयालिस हजार पाँच सय अस्सी किताका लागि आवेदन परेको थियो यो सर्वसाधारणलाई छुट्याइएको एक लाख तेइस हजार चार सय किताको एक सय सात दशमलव तिन पाँच गुणा बढी आवेदन हुन आउँछ साथीहरू यदि तपाईँ यस लघुवृद्धको आइपिओ अझैसम्म पनि भर्नुभएको छैन भने भदौ बाह्र गते बेलुका पाँच बजेसम्म भर्न सक्नुहुनेछ त्यसै गरी साथीहरू पिपल्स पावर लिमिटेडको आइपिओ आइतबार बाँडफाँड हुने भएको छ यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको अनुसार आफ्नै कार्यालय कमलादी काठमाडौँमा आइतबार बधौँ बाह्र गते दिउँसो दुई बजेपछि आइपिओ बाँडफाँड हुने गरी तयारी गरिरहेको जानकारी गराएको छ यसअघि यसको सम्पूर्ण पिरियलोटमेन्टको काम बुधबार बधौँ आठ गते सम्पन्न भइसकेको छ यसको आइपिओमा माघभन्दा सात दशमलव नौ तिन गुणा बढी आवेदन परेको छ यसर्थ गोलाफर्ताबाट आइपिओ बाँडफाँड हुनेछ जसमा एक लाख उन्तिस हजार चार सय अडसट्ठीजनाले मात्रै यस पिपल्स पावर लिमिटेडको सेयर हात पार्नेछन् भने माकी तेह्र लाख छिहत्तर हजार छ सय एकचालिसजनाको हात खाली हुनेछ यो भिडियो नै सम्पूर्णलाई यस पिपल्स पावर लिमिटेडको आइपिओ भरोस् भने मेरो अग्रिम शुभकामना छ त्यसै गरी यसको दोस्रो बजारमा ओपनिङ प्राइस रेन्ज यसको प्रति सेयर नेटवर्थ चौरानब्बे रुपियाँ छ्यानब्बे पैसादेखि लिएर त्यसको तिन गुणा अर्थात् दुई सय चौरासी रुपियाँ अठासी पैसाको बिचमा पहिलो दिनमा पहिलो कारोबार हुनेछ त्यसै गरी यसको दोस्रो बजारमा प्रति दस किताएप यो सेयरको मूल्य पाँचदेखि छ हजारसम्म पुग्ने अनुमान गर्न सकिन्छ हस्तो साथीहरू यदि तपाईँहरूलाई यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक पनि गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद